फतिमाको नेपाल भ्रमणलाई हामी बहिष्कार गर्न खोजिरहेका छौँ, यिनको गठफादर अमेरिकी साम्राज्यवादसँग लड्ने कुरा हामी गरिरहेका छौँ भने देउबा एमसीसीका समर्थकहरू त तपाईँको चाहिने पैसामा बिक्री हुने खसी बोका रागा भैँसी कुकुरहरू हुन्। जो हरियो डलरको घाँस चढ्ने पशुहरू छन् ती पशुहरूका विरुद्धमा त बालुवाटार घेर्ने, संसद भवन घेर्ने, सिंहदरबार घेर्ने, टायर जलाउने, अब के पड्काउने, माइतीघर घेर्ने, ठाउँको ठाउँ तिनीहरूलाई लखेट्ने लगायतका कार्यक्रमहरू। संसद भवन अगाडि टायर जल्यो, आज तपाईँले मुभमेन्ट देख्नुभयो, भोलि तपाईँ मुभमेन्ट देख्नुहुन्छ। यो जनसागर, यो क्रान्तिको लहर, यो विद्रोहको लहर चाहिँ सुरु भएको, यो रोकिँदैन, यो त जोडिने कुरा हो क्या। विद्रोह 2+2 4 हुन्न क्या सर, ध्यान दिनु होला यो कुरा। विद्रोह भन्ने कुरा 2+2 4 हुँदैन, 2+2 5 हुन्छ विद्रोहमा। सरकारले के गर्यो भने 11 बुँदे स्पष्टीकरण अथवा प्रश्नोक्ति सोध्यो, यी बुँदा प्रस्ट्याउनुहोस् भन्यो। ए बाबा 2074 साल भदौ 29 गते एग्रिमेन्ट गर्दाखेरि त्यो सम्झौता पत्र पढेको थिएन। आज अमेरिकाले भनिदिनु पर्यो यो बुँदाहरू सही हो कि गलत हो भनेर, एमसीसीले भनिदिनु पर्यो यो बुँदा सही हो कि गलत हो भनेर। ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गर्दाखेरि के भाङ खाएको थियो? दारू खाएर तपाईँको चाहिँ रेड लेबल खाएर हस्ताक्षर गर्न गएका थिए? वा कुनै अमेरिकाको कुनै लास भेगसको जुवा घरभित्र बसेर सम्झौता गरेको थियो? त्यो ड्राफ्ट त्यो बेला पढिएन, त्यो ड्राफ्ट त्यो बेला पढेन। आज युवाले प्रत्येक बुँदाहरू गलत छन् भनेर भनिसकेपछि यी बुँदाहरू सही हुन् कि गलत के हुन् एमसीसी एमसीए भनिदिनु पर्यो भनेर लेख्यो भने तपाईँ र मेरो फ्रेन्डसिप छ, तपाईँ र मेरो मित्रता छ, कसैले तपाईँ यो प्रश्न सोध्ने पत्रकार कस्तो हो भनेर सोध्यो भने, यो प्रश्न सोध्ने पत्रकार कस्तो हो भनेर सोध्यो भने तपाईँ र अर्को पत्रकार बिच उठी गयो भन्दैला नि त। अनि एमसीसीले आफ्नो परियोजना गलत छ भनेर भन्छ त। अनि तपाईँ भन्नुहुन्छ तथ्यगत बुँदामा रहेर तर्क गरौँ, बोलाओस् न, बालुवाटारले बोलाओस्। तर हामी बालुवाटारभित्र जाँदैनौँ बहस गर्न। बालुवाटारले हामीलाई कहाँ बोलाउन आवश्यक छ भने बालुवाटारले हामीलाई 10,000 जनताको बिचमा टुडी खेलमा आउनु पर्यो क्या। एकचोटि हाम्रो वीर इतिहास जोगाउनका लागि, गुलाम नभएको देशलाई एकचोटि फेरि स्वाधीन बनाएर जीवित राख्नका लागि, हाम्रो वीर इतिहासलाई एकचोटि संस्मरण गराउनका लागि सबैजना हामी जतिजना छौँ हामी आउँ। हाम्रा व्यक्तिगत स्वार्थहरूलाई त्याग गरेर एकचोटि राष्ट्रभन्दा ठुलो केही पनि हुँदैन भनेर क्या सबैजना आउँ। माइतीघर मण्डलामा सक्ने माइतीघर मण्डल आउँ, संसद भवनमा हुने संसद भवन बाहिर आउँ। हामी छौँ फ्रन्ट लाइनमा। हामीले स्पष्ट रूपमा भनेका छौँ हामी अमेरिकी साम्राज्यवादको बुटको शिकार बन्नुभन्दा हामी हाम्रै जनताले, हाम्रै दाजुभाइ हामीले तिरेको ट्याक्सबाट किनेका गोलीगट्टाहरू जुन छन्, बन्दुकहरू जुन छन्, बरु त्यो गोली खाएर हामी मर्न तयार छौँ, हामी छातीमा गोली थाप्न तयार छौँ। तर हामी जहिले पनि फ्रन्ट लाइनर हुन्छौँ। हामीले तपाईँलाई भन्यौँ एयरपोर्टमा युवाहरू फ्रन्ट लाइनर भए, एम्बेसडर अगाडि फ्रन्ट लाइनर भए, माइतीघर र संसद भवनमा पनि युवाहरू फ्रन्ट लाइनर हुन्छन्। हिजो संसद भवन बाहिर टायर बाल्ने नेपालको इतिहासमा सम्भवतः त्यो पहिलो नै होला, टायर बाल्ने युवाहरू पनि फ्रन्ट लाइनर भए। मैले भन्न खोजेको कुरा हामी फ्रन्ट लाइनर छौँ। तर एकचोटि हाम्रो जनताको, भोटरको, नागरिकको, युवाको पावर देखाउनका लागि हामी हरेक नागरिकले सडकमा आउन आवश्यक छ। हामीसँग 6 जना र 3 जना अरू साथीहरू पनि हुनुहुन्छ, 9 जना थियौँ हामी। 9 जनालाई चाहिँ एरेस्ट गरेको थियो। 2 बजेदेखि अब अहिले भन्नुहोस् न 7 साढे 7 भयो, त्यही कति 5 घन्टा 5.5 6 घन्टा यस्तै। त्यो त आउनु पर्यो नि तपाईँहरू खिच्न। नारा लाग्यो कि लागेन भनेर हेर्न आउनु पर्यो क्या। र स्पष्ट रूपमा हामीले के भनेका छौँ भने यदि नेपालप्रति घात गर्न खोजेको छैन भने खुल्ला आउनुहोस् न। फतिमा जेठ सुमाराईको भ्रमण तालिका सार्वजनिक गरियोस्। यो प्लेनबाट यति बजे नेपाल आउँदैछन् अथवा आइसकिन्, त्यो चाहिँ मान्छेलाई भुलभुलैयामा राख्नु भएन नि त। नेपाल सरकारले पनि स्टेटमेन्ट जारी गर्नु पर्यो। नेपाल सरकारले भन्नु पर्यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको उपाध्यक्ष जस्तो मान्छे भदौ 29 गते 4 वर्ष कम्प्लिट हुँदैछ सम्झौता भएको, र त्यो सम्झौता कार्यान्वयनमा लैजानका लागि संसदबाट टेबुलेसन गर्नका लागि अस्ति मात्रै अन्त्य गरिएको, फेरि पार्टी फुटाउने अध्यादेश संसद अधिवेशन अन्त्य गरेर ल्यायो। र अहिले भोलिदेखि पुनः राष्ट्रपतिले भोलि संसद आह्वान गर्दैछन्। र त्यो बिचमा फतिमा जेठ सुमाराईको चाहिँ भ्रमण जुन छ त्यसलाई चाहिँ ट्विस्टको रूपमा राखियो। जनताले त बुझ्न पाएको छैन नि त कति बेला आउँदैछ भन्ने कुरा। अब कसैले आज आउँदैछ भन्छ, कसैले 11:45 मा ल्यान्ड हुँदैछ भन्छ, कसैले 12 बजे भन्छ भने यदि मान्छेले गल्ती गरेको छैन भने, कमजोरी गरेको छैन भने, नेपालको राष्ट्रिय हितका लागि सन्धि र सम्झौताहरू भइरहेका छन् भने किन चाहिँ लुकाउनु पर्यो? जनताको बिचमा स्पष्टसँग किन नभन्ने?
नेपाल सरकारले सूचना लगाए भन्नु खोज्नु है। सरकारले पनि एमसीसीले पनि सूचना तपाईँले पाउनुभयो, तपाईँ पत्रकार हो। कति तारिक कति बजेको फ्लाइटमा फतिमा नेपाल आउँदैछिन्, उनले कोसँग भेट्दैछिन् र कहिले फर्किँदैछिन् भन्ने कुरा तपाईँलाई थाहा छ? कुनै पनि पत्रकारलाई थाहा छ, कुनै दर्शकलाई थाहा छ? कसैलाई पनि थाहा छैन। भनिसकेपछि के हुँदैछ यहाँ? हुँदै चाहिँ के छ भन्न खोजेको हो क्या हामीले, के चाहिँ गरिरहेको, के हुन खोज्दैछ, अनि जनतालाई भुलभुलैयामा राख्ने। र हाम्रो स्पष्ट माग के थियो भने फतिमा सुमा राईलाई चाहिँ एयरपोर्टमा कालो झन्डा देखाउन हामी गएका थियौँ, तर आज हेभी जाम थियो। हेर्नुहोस्, फेरि 2 घन्टा जाँदै लाग्यो, अचम्म लाग्यो कि जाम पनि आज। त्यसपछि चाहिँ अब हामीले सोच्यौँ, अब हामीले अमेरिकी एम्बेसडरसँग, अमेरिकी दूतावाससँग हामीले जवाफ माग्नुपर्छ कि तिमीले किन लुकायौ, देखाऊ फतिमालाई, अथवा एमसीसीको उपाध्यक्ष नेपाल आउने डेट देखाऊ तिमीहरू, भन। हामीले यो भन्न खोजेका थियौँ के। तपाईँले भन्नुभयो त्यो भन्न खोज्दाखेरि हामीले एमसीसी हामीलाई चाहिँदैन र त्यो भन्दाखेरि अलिक एरेस्ट गरियो। मानव अधिकारले आज मात्रै यो विज्ञप्ति जारी गरेछ भन्दाखेरि स्वतन्त्र अभिव्यक्ति राख्न पाउँछ भनेर विज्ञप्ति जारी गरेछ। एमसीसीको विरोध गरिरहँदाखेरि तपाईँका केही साथीहरू एयरपोर्टबाट फरकले पक्राउ गरे, तपाईँहरूको टिमलाई एमबीसीबाट पक्राउ गरेछ। हाम्रा साथीहरूलाई यो गरिरहँदाखेरि सरकारलाई के भन्नुहुन्छ, कस्तो लाग्छ? किनकि भनौँ न कहाँ छ सरकारको तागत? दार्चुलाको आकाशमा हेलिकप्टर उड्दाखेरि बालकृष्ण ढुङ्गेलका आँखा फुटेका थिए। बालकृष्ण ढुङ्गेलै त हो अहिले गृहमन्त्री। बालकृष्ण खाँडका आँखा फुटेका छन्। शेरबहादुर देउवाले आँखा देख्दैनन्, आँखा कमजोर छ भने त्रिलङ्गामा जाऊ, चस्मा बनाऊ, चस्मा हामी बनाइदिन्छौँ। देख्दैनन् टेलिभिजनको स्क्रिनमा, युट्युबमा देख्दैनन्, पत्र पत्रिकामा देख्दैनन्। अनि दार्चुलाको आकाशमा भारतीय सेनाको हेलिकप्टर घुमिरहेको छ। जयसिंह धामीलाई तुई काटेर एसएसपीले मारिरहेको छ। बालकृष्ण खाँड र शेरबहादुर देउवाले नरेन्द्र मोदीलाई चिठी लेख्न सक्दैनन्, विज्ञप्ति निकाल्न सक्दैनन्, हाम्रो नागरिक मार्नु गलत हो, हाम्रो आकाशमा हेलिकप्टर डुलाउनु गलत हो भनेर उनीहरूले विज्ञप्ति निकाल्न नसक्ने। अनि एमसीसी जस्तो राष्ट्रघाती सम्झौता नगर, विस्तारवादी नीति लिएको छिमेकीलाई हेप्ने नरेन्द्र मोदी जुन छन्, नरेन्द्र मोदीको पुतला जलाउने एक्टिभिटी जुन पुतला जलायो त्यो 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 देखेर चाहिँ सरकारको चित्त दुख्छ। अथवा चाहिँ के गर्छ भने छिमेकीसँग हाम्रो सम्बन्ध बिग्रिन्छ, हाम्रो कम्फर्टेबल सरकार ड्यामेज हुन्छ, हामीलाई चाहिँ असर हुन्छ भनेर उसले चाहिँ नेपालमा प्रदर्शन गर्ने युवालाई जहाँ भेट्यो त्यहीँ गिरफ्तार गर्ने प्रचलित कानुनअनुसार कारबाही गर्छु भनेर उनीहरूले स्टेटमेन्ट जारी गर्छन्, विज्ञप्ति लेख्छन्। मेरो सवाल यहीँनिर मात्रै हो कि दार्चुलामा हेलिकप्टर उडेको नदेख्ने, त्यहाँ विज्ञप्ति यिनीहरूले ननिकाल्ने होइन। अनि विजय चौथावाल नेपाल आउँछ, स्टेटमेन्ट चाहिँ तपाईँको चाहिँ छानबिन दलले के भन्छ भने हामीले प्रमाण भेटेनौँ भन्छ, अथवा के भन्छ 10 लाख रुपियाँ दिएर के अरे मान्छेको चाहिँ मूल्य जीवन किन्न खोज्छ होइन। अनि यहाँ चाहिँ युवाहरूले आन्दोलन गर्यो भने, युवाहरूले यो राष्ट्रघात छ भन्यो भने युवाहरूलाई गिरफ्तार गर्ने, तपाईँको चाहिँ युवाहरूलाई चाहिँ जेल हाल्ने धम्की दिन्छ। विशेष गरी गृह मन्त्रालयले जुन विज्ञप्ति जारी गरेको छ अहिले देशभरिमा सुरक्षा क्षेत्रमा एकदम कडाइ गरेको छ र तपाईँहरूको जस्तो युवाहरूलाई भनौँ न एमसीको विरोध गर्ने युवालाई ठाउँ ठाउँबाट पक्राउ गर्दै हिँडेछ। सरकारलाई के भन्नुहुन्छ? दलाल हुन् शेरबहादुर देउवा, त दलाल हुन्। शेरबहादुर देउवा तस्कर हुन्। महाकाली सम्झौता गर्ने, महाकाली सन्धि गर्ने बेला शेरबहादुर देउवा देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, खड्ग ओली सन्धि कार्यदलको अध्यक्ष हुनुहुन्थ्यो। तपाईँले देख्नु भएन? हिजो मात्रै संसद भवन अगाडि टायर बालियो, युवाले टायर बाले। तपाईँलाई थाहा छ आज एयरपोर्ट कब्जा गर्न हिँडेका थिए युवाहरू, सत्ताको प्रयोग गरे, बल प्रयोग गरे। अमेरिकी दूतावास अगाडि फतिमाका विरुद्धमा आन्दोलन गरिरहेका थिए युवाहरू, त्यहाँबाट गिरफ्तार गरियो। भोलि संसद भवन घेर्ने कार्यक्रम छ, संसद भोलि अधिवेशन सुरु हुँदैछ, माइतीघर मण्डलामा प्रदर्शन छ, युवाहरू चाहिँ भोलि फेरि 150 जना पावरफुल युथहरूको मार्चपास्ट गर्ने कार्यक्रम छ। तर बाहिर न्युज के आएका छन् भन्दाखेरि युवाहरूलाई थुनेर भए पनि एमसीसी पास गर्छन् भन्ने खबर आएका छन्। के भन्नु? को हुन् के शेरबहादुर देउवा? होइजी, तपाईँ र मैले भोट दिएर जितेको प्रतिनिधि होइनन्, फगत एउटा। अनि भोटरसँग न्यु खोज्न मिल्छ? भोटरको पावर कति शक्तिशाली हुन्छ भन्ने कुरा देउवाले नबिर्सिँदा हुन्छ। 2074 सालमा सालको चुनावमा देउवा थाङ्नामा सुतेको होइन देउवाको पार्टी? देउवाको पार्टीले हारेको होइन त्यो बेला? अझ फेरि न्यु खोज्ने युवासँग। र स्पष्ट रूपमा शेरबहादुर देउवालाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू जसरी पञ्चायतको विरुद्धमा लडिराख्नु भएको थियो, तपाईँको आवाजलाई के पञ्चायत व्यवस्थाले दबाउन सकेको थियो? बिपी कोइरालाहरूको आवाजलाई, पुष्पलाल श्रेष्ठहरूको आवाजलाई राणा शासनले दबाउन सकेको थियो? शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठहरू, दशरथ चन्द ठाकुरहरूलाई
त्यो बेलाका तत्कालीन जहानिया राणा शासनका प्रतिनिधिहरूले झुन्ड्याइएको थियो, मृत्युदण्ड दिएको थियो, क्रान्ति रोकियो। अनि युवालाई थुनेर, सत्यलाई थुनेर, अझ युवालाई भन्दा पनि न्यायलाई थुनेर, बलिदान गर्ने विद्रोही चेतलाई थुनेर म चाहिँ बालुवाटारको महाराजा बन्ला, बालुवाटारमा म ऐशारामको जिन्दगी बिताउँला भन्ने दिवा सपना देउबालाई नदेख्न अनुरोध गर्दछु। संसारका ठुल्ठुला इतिहास र क्रान्तिहरूलाई एकचोटि हेर्नुलाई यो त सुरुवात हो। अस्तिसम्म 2-4 जना हुन्थे, आज मात्रै हेर्नुहोस्। मलाई लाग्छ ललितपुरमा कार्यक्रम भयो, एयरपोर्टमा हामीले प्रदर्शन गऱ्यौँ, एम्बेसडर अगाडि प्रदर्शन गऱ्यौँ। काठमाडौँभित्र मात्रै, तपाईँ बर्दिवासमा हेर्नुहोस्, धनगढीमा हेर्नुहोस्, पोखरामा हेर्नुहोस्, तपाईँ पूर्वमा हेर्नुहोस्, यो त विद्रोहको आगो हो, यो त सल्किन्छ। भोलि अझ धेरै ठाउँमा कार्यक्रमहरू छन्। भोलि मान्छेहरूले के भन्छन् भन्दाखेरि यो विद्रोहलाई केही पनि मान्यता दिइन्न, बुझ्नुभयो? अझै पनि एमसीसीका पक्ष एउटा ठुलो डडेलो लगाउनका लागि एक काँटी सलाई भए पुग्छ क्या। एमसीसीका पक्षधरलाई के भन्नुहुन्छ? तिनीहरू त दलाल हुन्, तिनीहरूलाई हामी आँखै देख्दैनौँ। हामी एमसीसीका नाइकेसँग कुरा गरिरहेका छौँ भने कठपुतलीसँग, हामी हरियो डलरको घाँस चर्ने गोरुहरूसँग कुरा गर्छौँ, हामी पशुहरूसँग। हामी त यिनीहरूका मालिक, यिनीहरूलाई किनबेच गर्ने, यिनीहरूको मोलमोलाई गर्ने फतिमासँग कुरा गर्न खोजिरहेका छौँ। फतिमाको नेपाल भ्रमणलाई हामी बहिष्कार गर्न खोजिरहेका छौँ। यिनको गडफादर अमेरिकी साम्राज्यवादसँग लड्ने कुरा हामी गरिरहेका छौँ भने देउबा एमसीसीका समर्थकहरू त तपाईँको चाहिने पैसामा बिक्री हुने खसी, बोका, रागा, भैँसी, कुकुरहरू हुन्। कुकुरको पनि अहिले कम्तीमा 20-25 हजारभन्दा बढी मूल्य छ, सानो बच्चा पप्पी किन्यो भने सडकमा। अनि तपाईँ चाहिँ नोकरहरूसँग, गुलामहरूसँग, दासहरूलाई के भन्नुहुन्छ? केही पनि भन्दैनौँ हामी। कहाँ छन्? के फरक पर्छ? सत्तामा त के फरक पर्छ? सत्तामा हिटलर पनि थिए, अफगानिस्तानको सत्तामा त अशरफ गानी पनि थिए, सत्तामा त बसर अल असद पनि थिए, सत्तामा त लुई चौधौँ पनि थिए, सत्तामा त राणा शासन पनि थियो, सत्तामा त पञ्चायत पनि थियो। के भयो तिनीहरूको हालत? जनताले के गर्यो तिनीहरूलाई? हेर्नुहोस् त, हिजोभन्दा आजभन्दा भोलि, दिन प्रतिदिन, हिजोसम्म लगभग मौन थियो मुभमेन्ट। हामी भ्याली बाहिर थियौँ, हिजो मात्रै हामी भ्याली प्रवेश गरेको, हिजो पनि मुभमेन्ट देखियो, संसद भवन अगाडि टायर जल्यो। आज तपाईँले मुभमेन्ट देख्नुभयो, भोलि तपाईँ मुभमेन्ट देख्नुहुन्छ। यो जनसागर, यो क्रान्तिको लहर, यो विद्रोहको लहर चाहिँ सुरु भएको, यो रोकिँदैन। यो त जोडिने कुरा हो क्या। विद्रोह 2+2 4 हुन्न क्या सर, ध्यान दिनु होला यो कुरा। विद्रोह भन्ने कुरा 2+2 4 हुँदैन, 2+2 5 हुन्छ विद्रोहमा। र सत्तामा 5-2 3 हुँदैन, अथवा 5-3 2 हुँदैन, 5-3 1 हुन्छ। उनीहरूको लोकप्रियता, उनीहरूको जनताप्रतिको हेर्ने दृष्टिकोण घट्दो छ, किनकि उनले प्रभु बोलाए, आफूले नसकेर, आफूले जनतासँग नसकेर आज उनीहरूले प्रभुलाई इन्भिटेसन गरे। प्रभुलाई उनीहरूले के गरे भने निमन्त्रणा दिए। बालुवाटारमा रेड कार्पेट बिछ्याउन तयार भए जनताले तिरेको करबाट फतिमा जेठ सुमाराईलाई। आज बालकोट दरबारले पनि फतिमा जेठ सुमाराईलाई रेड कार्पेट बिछ्याउने तयारी गरिरहेको छ। तर नेपालको जनता, नेपालको युवा रेड कार्पेट होइन, कालो झन्डा देखाउन तयार छन्। हामी गोली थाप्न तयार भएर गएको हो नि त। हिजो युवाहरू गोली थाप्न तयार भएरै संसद भवन अगाडि टायर बाले निषेधित क्षेत्रमा। एमसीसीको पक्ष र विपक्षमा संसदमा बहस हुँदैछ। को ठुलो संसद भवन त सुन्नुहोस् न, संसद भवन भन्ने कुरा कसैको बाबुको पेवा होइन क्या, कसैको निजी सम्पत्ति होइन, त्यो कसैको खेतबारी होइन। संसद भवन कसैको श्रीमतीको पेटीकोट होइन क्या। संसद भवन भनेको त्यो हाम्रो आस्था र धरोहर र विश्वासको, नेपाली जनताले भोट हालेका भोटरको धरोहर र विश्वास हो संसद भवन। र संसद भवनभित्र बसेर जनताको भोट लिएर, जनताको मत लिएर, जनतालाई विकास गर्छौँ भनेर, राष्ट्रघात गर्दैनौँ भनेर नेपाली जनताको आस्थाको केन्द्रबिन्दु संसद भवनभित्र बसेर कोही राष्ट्रघात गर्दछ भने संसद भवन त युवाहरूले नियन्त्रण लिन आवश्यक छ। संसद भवन त युवाहरूले संसद भवन घेर्ने आन्दोलनका कार्यक्रमहरू त सार्वजनिक गरिसकेका छन्। संसद भवन युवाको, संसद भवन नागरिकको, र संसद भवनभित्र गएर भोटरलाई कुल्चिने र देश र राष्ट्रमा घात हुने एग्रिमेन्ट र सम्झौतामा कसैले संसदमा विधायक बनाउने गरी कसैले अनुमोदन गर्छ, पास गर्छ भने त्यो नेपाली जनताले तिनीहरूलाई कुल्चिनेछन्, तिनीहरूका सपनालाई तुहाइदिनेछन्। आज आएका समाचार अनुसार समिति राजदूतावासले तथ्यगत रूपमा कसैले छलफल गर्न चाहन्छ एमसीसी बारे भन्ने हामी तयार छौँ भन्ने किसिमको कुरा गरेको छौँ। तपाईँहरू जो एमसीसीको विरोध गरिरहनु भएको, सुन्नुहोस् न, तथ्यगत रूपमा तयार के को तथ्यगत? टुडी खेलमा बहस गर्न तयार छौँ, अङ्ग्रेजीमा ऱ्यान्डीबेरीसँग, फतिमा जेठ सुमाराईसँग माइतीघर मण्डलामा बहस गर्न तयार छौँ। 10 लाख नेपालका युवाहरू आउन्, सुनुन्, स्टेज बनाओस्, फतिमा जेठ सुमाराई आउन्, त्यहाँ आउन् ऱ्यान्डीबेरी, त्यहाँ आउन् शेरबहादुर देउबा,
त्यहाँ आउन् ज्ञानेन्द्र बहादुर कार्की को हुन् एमसीसीका पक्षधरहरू को छन्? यही विरोध भाइ त्यो तथ्यगत रूपमा विश्लेषण गर्दै छलफल गर्दै पनि त अगाडि बढाउन सकिन्थ्यो यो विरोध। हामीले आज हो र 2 वर्ष भयो सर। हेर्नुस् त आन्दोलनको सुरुवात तपाईँ भिडियो तपाईँकै युट्युब च्यानलको प्रिभियस भिडियोसम्म जानुस् न। होइन 2 वर्षदेखि नै तपाईहरु हामी तथ्यपूर्वक छौँ। सत्ता नेपालको सत्ता दलाल सत्ता, राष्ट्रघाती सत्ता, हत्यारो सत्ता, देशद्रोही सत्ता, देश बेच्न सम्झौता गर्ने उद्धत सत्ता जुन छ त्यो सत्ताले सम्झौता गरिरहेको युवाले होइन नि त। हामीले त उहाँहरू दुईटै जना ओलीको विरोध गर्दा आज देउबाको गर्दै हुनुहुन्छ, दुईटै पार्टीको विरोध गर्दै हुनुहुन्छ। सरकार कसको बन्छ नयाँ र एमसीसी कसले रोक्छ? हो त्यही त हामीले के भनेका छौँ भने तिनीहरूलाई जनताको ताकत सो अप गर्न खोजेको हो। हामीले भन्न खोजेको कुरा के हो भने हामीले त बुँदागत रूपमा तथ्यगत रूपमा धेरैचोटि प्रमाण दिइसक्यौँ। एमसीसीका हरेक बुँदा अब आज केलाउन आवश्यक छ त होइन? एउटा नर्मल कुरा तपाईँलाई म भनिदिन्छु। सरकारले के गर्यो भने 11 बुँदे स्पष्टीकरण अथवा प्रश्नोक्ति सोध्यो, यी बुँदा प्रस्ट्याउनुहोस् भन्यो। ए बाबा 2074 साल भदौ 29 गते एग्रिमेन्ट गर्दाखेरि त्यो सम्झौता पत्र पढेको थिएन। आज अमेरिकाले भनिदिनु पर्यो यो बुँदाहरू सही हो कि गलत हो भनेर, एमसीसीले भनिदिनु पर्यो यो बुँदा सही हो कि गलत हो भनेर। ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गर्दाखेरि के भाङ खाएको थियो? दारू खाएर तपाईँको चाहिँ रेड लेबल खाएर हस्ताक्षर गर्न गएका थिए? वा कुनै अमेरिकाको कुनै लास भेगसको जुवा घरभित्र बसेर सम्झौता गरेको थियो? त्यो ड्राफ्ट त्यो बेला पढिएन। त्यो ड्राफ्ट त्यो बेला पढेन। आज युवाले प्रत्येक बुँदाहरू गलत छन् भनेर भनिसकेपछि यी बुँदाहरू सही हुन् कि गलत के हुन् एमसीसी एमसीए भनिदिनु पर्यो भनेर लेख्यो भने तपाईँले र तपाईँ र मेरो फ्रेन्डसिप छ, तपाईँ र मेरो मित्रता छ, कसैले तपाईँ यो प्रश्न सोध्ने पत्रकार कस्तो हो भनेर सोध्यो भने, यो प्रश्न सोध्ने पत्रकार कस्तो हो भनेर सोध्यो भने तपाईँ र अर्को पत्रकार बिच उठी गयो भन्दैला नि त। अनि एमसीसीले आफ्नो परियोजना गलत छ भनेर भन्छ त। अनि तपाईँ भन्नुहुन्छ तथ्यगत बुँदामा रहेर तर्क गरौँ, बोलाओस् न, बालुवाटारले बोलाओस्। तर हामी बालुवाटारभित्र जाँदैनौँ बहस गर्न। बालुवाटारले हामीलाई कहाँ बोलाउन आवश्यक छ भने बालुवाटारले हामीलाई 10,000 जनताको बिचमा टुडी खेलमा आउनु पर्यो क्या। बोलाउँदा जुन कार्कीको नाम लिनुभयो, हस्ताक्षर गर्ने कार्कीले यही बोलाएर छलफल गरेर हस्ताक्षर गरेका हैनन्। तपाईँको प्रतिनिधित्व हैन। कोलाई बोलायो? को मेरो प्रतिनिधि? लिनुभएको कार्की कसको प्रतिनिधि हुन् ती? त्यो तपाईँको प्रतिनिधि। मेरो प्रतिनिधि होइनन् ती, दलाल हुन् ती। त्यो अमेरिकाको प्रतिनिधि हुन्। राष्ट्रघात गर्ने मान्छे मेरो प्रतिनिधि हुन्छ? मेरो प्रतिनिधि हुन्छ? मेरो प्रतिनिधि होइन। मैले त म सत्ता मान्दैन भनेको छु। यो सत्तालाई हामी मान्दैनौँ। यो सत्ता मान्दैनौँ। यो सत्ताले गरेका सम्झौतालाई हामी मान्दैनौँ। 80 लाख युवाहरू बेच्ने एग्रिमेन्टलाई हामी मान्दैनौँ। यिनीहरूले गर्ने लिगल भ्रष्टाचारलाई हामी मान्दैनौँ। यिनीहरूको संसदीय व्यवस्थालाई हामी मान्दैनौँ। यिनीहरूको चाहिँ अर्को कुनै करप्टेड यो किसिमको भ्रष्टाचारी व्यवस्थालाई हामी मान्दैनौँ भनेर भनिरहेको छौँ। हामी त विद्रोह गरिरहेको मान्छे हो नि त। तपाईँले देख्नु भएको छ हामीले हरेकचोटि विद्रोह गरेका छौँ। हामी युवाहरूले अब सत्तामा पुग्ने, जनताको सेवक बनेर सत्तामा पुग्ने बाटो पहिल्याउनुपर्छ भनेर हिँडिरहेका मान्छे हो। तपाईँ देशद्रोहीलाई मान्नुहुन्छ? देश बेच्नेलाई मान्नुहुन्छ तपाईँ? अहिलेसम्मका बाटा हेर्दा साला एमसीसी पास हुन्छ, सत्ताले पास गर्छ। तपाईहरु के गरेर रोक्नुहुन्छ? एमसीसी पास गर्ने कि नगर्ने भन्ने कुरा छोडिदिनुहोस्। तपाईँ एमसीसी पास गर्ने पक्षमा हुनुहुन्छ कि रोक्ने पक्षमा हुनुहुन्छ? एज वेल एउटा नेपाली नागरिकको हिसाबले तपाईँको मिडियामा तपाईँ जुन युट्युब च्यानल वा मिडिया तपाईँ चलाइराख्नु भएको छ त्यसको तल कमेन्ट पढ्नु होला। तपाईँ त्यहाँ कतिजनाले एमसीसीको पक्षमा बोलिरहेको हुन्छन्। तर भोलि तपाईसँग सडकमा बुझ्नुस् न, आउँछन्, आउनुपर्छ भने आज त हामीले बोलाएकै थिएनौँ। आज जनतालाई सबैलाई एयरपोर्टमा आउनुहोस् भनेकै थिएन होइन? आउँछन् सर। आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निपर्सि जुन छ नि मान्छेहरू आउँछन् भने क्या सडकमा। बुझ्नुभयो नि? अफगानिस्तान 20 वर्ष लाग्यो, नेपाल पनि त्यस्तै हुन्छ। अफगानिस्तानको र नेपालको हालत एउटै होइन नि सर। अफगानिस्तानमा अमेरिकी सेना कसरी पसेको थियो, ट्विन टावर र वर्ल्ड ट्रेड सेन्टरको एट्याक के हो भन्ने कुरा बुझ्नु तपाईँलाई थाहा छ? तपाईँको काम होइन? तपाईँ नेपाली होइन कि तपाईँ अमेरिकाबाट परिचालित मान्छे हो? तपाईँ पत्ता लगाउनुहोस् न। तपाईँको जिम्मा होइन, तपाईँको रिस्पोन्सिबिलिटी होइन, तपाईँको नागरिकता नेपाली होइन? यो देशमा विद्रोह भयो भने, भोलि यो देश अफगानिस्तान भयो भने तपाईँको घर परिवारलाई असर हुँदैन? अनि तपाईँ सबै प्रश्न मैले सोध्नुहुन्छ। यहाँ चाहिँ ठुल्ठुलो मयौँ भन्ने सूचना निकाल्नेलाई त थाहा छैन। हामीले त तपाईँहरू जस्तो पत्रकारहरूलाई होइन, तपाईँको चाहिँ राष्ट्रभक्ति भावना बोक्ने नागरिकहरूलाई सोध्ने हो क्या कि कति बेला आउँदैछ, तपाईँलाई के इन्फर्मेसन छ, कहिले तपाईँ एयरपोर्ट जानुहुन्छ। अनि मलाई आएर प्रधानमन्त्री ओली आएर वा एमसीसीको पदाधिकारी आएर म विरोध गर्ने मान्छेलाई आएर अनि यति बेला प्रतिमा आउँदैछ भन्छ त? हामीले भनेका छौँ हामी संसद भवन घेर्छौँ, हामी बालुवाटार घेर्छौँ,
हामी माइतीघर मण्डलादेखि संसद भवनसम्म मार्च पास गर्छौँ, कयौँ कुराहरू छन्। हामी फेरि जनता र युवालाई आह्वान पनि गर्छौँ, एकचोटि आज हामी नबोले कहिले बोल्ने, अब हामी नबोले कहिले बोल्ने। हामीले स्पष्ट रूपमा अमेरिकासँग हेर्नुहोस्, हाम्रो कुनै जातीय दुश्मन, वर्गीय दुश्मन, कोल्ड वार, कुनै विश्वयुद्ध हाम्रो होइन। अमेरिका कति किलोमिटर टाढा 7 समुद्र पारीको देश, हामी यहाँका नागरिक होइन। मेरो घरको त्यो सिमाना छुट्याउने जस्तो सम्बन्ध त होइन नि त अमेरिकासँग। मेक्सिको र अमेरिका बिचको पर्खाल हालौँ, वा मेक्सिको र के अरे अमेरिका र भेनेजुएला ल्याटिन अमेरिकी कन्ट्री बिचको वार र कन्फ्लिक्ट पनि होइन, अमेरिका र चाइनाको जस्तो द्वन्द्व पनि होइन, मेरो र के अरे जो बाइडेन बिच त्यस्तो व्यक्तिगत हानाहान वा जग्गा बाँडफाँडको झगडा त होइन नि त। हामीले मात्र यो भनेको हो के हो भने मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन छ त्यो भनेको अमेरिकाको साम्राज्य फैलाउने एउटा नयाँ कन्सेप्ट र रणनीति हो। हाम्रा फरेन पोलिसी र हाम्रा असंलग्न परराष्ट्र नीति, हाम्रा पञ्चशीलका सिद्धान्तहरूलाई अध्ययन गर्ने हो भने त्यो पोलिसीको सहयोग हामीले लिन सह्य हुँदैन, त्यो नेपालको परराष्ट्र नीतिगत कुरा हुँदैन। त्यसकारण सर भने तपाईलाई होइन, तपाईँ आफ्नो घर आफै बनाउनुहुन्छ कि कसैले 5000 रुपियाँ दिएर घर बनायो भने पनि बनाउनुहुन्छ तपाईँ? हामीले कुरा कहाँनिर हो भने ऊ कसरी आयो, संसदमा ऊ कसरी जान खोज्यो, कसरी विधायक बन्न खोज्यो, जुन आउने बाटो नै गलत छ। उसले अब जति सच्याउँछु भने पनि नेपाली जनताले त मान्दैन नि त। भने एउटा नर्मल कुरा, स्विस ब्याङ्कले सार्वजनिक गरेको प्रतिवेदनमा 46 अर्ब रुपियाँ राखिएको छ। एउटा वाइड बडी खरिद प्रकरणमै 4 अर्ब रुपियाँको चाहिँ डकुमेन्टेसन तयार भएको छ भ्रष्टाचार गर्यो भनेर। 50 अर्ब रुपियाँ पुग्यो। अमेरिकाले $500 मिलियन दिने हो। ल अहिले कति छ? 51-52 अरब कति छ? त्यसमा क्यालकुलेटर गर्नुहोस् 120 रुपियाँका दरले कति हुन्छ? 50 अर्ब रुपियाँ त यहीँ 46 अर्ब स्विस ब्याङ्कको कालो धन भने त कर पनि तिर्नु नपर्ने, नेपालका ब्याङ्कमा पनि राख्न नसकेको यी नेताहरूका पावरफुल पर्सनको हो नि त। ए बाबा त्यो धन नेपाल ल्याउन भने किन चाहियो? र तपाईँ बार सोध्नुहुन्छ बुँदा सच्याउने कि नसच्याउने। नेपालमा 50 अर्ब दिने हो अमेरिकाले, 100 खर्ब खर्च गर्यो अफगानिस्तानमा। 20 वर्ष अफगानिस्तानमा अमेरिकाका सेना बसे, 20 वर्ष आफ्नो रिमोट कन्ट्रोलबाट चल्ने राष्ट्रपति बनायो अमेरिकाले। भन्यो त अफगानिस्तान भयो त अफगानिस्तान। आज 50 भन्दा बढी देश, 49 लगभग 49 देशको हाराहारीमा उसले एग्रिमेन्ट सम्झौता आफ्ना कार्यान्वयन गर्यो। कुन चाहिँ G8मा को छ? G8 भनेको ती देशहरू जो चाहिँ शक्तिशाली देशहरू छन्। कुनै देश शक्तिशाली भएको छ? अमेरिकालाई अरू कसैले दान दिएको हो र बनाउनलाई? चाइनालाई अरू कसैले दान दिएर चाइना बनेको हो? कोरियालाई वा तपाईँ रसियालाई भन्नुहोस्। त्यसकारण हामी के गरौँ भने हाम्रा देशका विशिष्ट आर्थिक सूचकहरू, सम्भाव्यताहरू के हुन्, हाम्रो करप्सन हामीले कहाँ रोक्ने, हाम्रा युवालाई हामीले कसरी अगाडि बढाउने, हाम्रो देशलाई हामीले कसरी राम्रो बनाउने भन्ने बाटोतिर जाने कि कसरी म मजाले उपर खुट्टी लाएर बस्छु अनि कसरी त्यो पैसा नेपाल ल्याउने, कसरी त्यसमा भ्रष्टाचार गर्ने होइन, अनि कसरी चाहिँ आफ्ना श्रीमतीका एनजिओ र आइएनजिओहरू चलाउने होइन, कसरी अमेरिकाको प्यारो बन्ने, आफ्ना मान्छेलाई कसरी अमेरिकामा सेटल गर्ने, यतातिर ध्यान दिने। यति कुरा गर्दा तपाईले आफ्ना देशका प्रतिनिधि सत्ता सरकारको विरोध बढी गर्नु पर्थ्यो, फातिमाको कम गर्नु। मैले फातिमाको त सर फातिमाको विरोधै हामीले खासै त्यति गरेका छौँ र। हामीले के भनेका छौँ भने फातिमालाई हामी यो कुरा देखाउन चाहन्छौँ, हामी यो सन्देश दिन चाहन्छौँ, तपाईँ जुन नेतालाई भेट्न आउनुहुन्छ ती मात्रै नेपालका प्रतिनिधि होइनन्। मैले बुझेँ, सुन्नु, तपाईँले भन्न खोजेको कुरा बुझिसकेँ, तपाईँको एन्सरमा म आउँदैछु। तपाईँ आफ्नो नेतालाई भन्नुहोस् न फातिमालाई किन भन्नुहुन्छ भन्न खोजे हो क्या तपाईँले। र फातिमालाई हामीले यो सन्देश मात्रै दिन खोजिरहेको हो कि फातिमाप्रति हाम्रो कुनै आपत्ति छैन। सुन्नुहोस् न, कुनै आपत्ति किन? मेरो आन्दोलन गर्ने शैली तपाईँले डिटर्मिनेसन गर्ने हो? मलाई कालो झन्डा देखाउन मन लाग्यो। ल मैले किन गरेको छैन सर? संसद भवन अगाडि टायर बाले हिजो युवाहरूले देख्नुहुन्न, भोलि संसद भवन गर्दैछन्, त्यो अमेरिकी एम्बेसडर घेर्या हो र त्यो। भोलि आउँदैछन् र फातिमा, थाहा छ तपाईँलाई? थाहा छ? ए सर, जब संसदमा टेबुलेसन हुन जाने हो तब पो आन्दोलन हुने हो। आन्दोलन भन्ने कुरा 2 वर्ष अगाडि हुने हो र मैले तपाईँलाई यो फातिमाको केसमा तपाईँलाई किन जोड्न खोजिरहेको भने जुन तरिकाले नेताले भ्रम छर्न खोजिरहेका छन् एमसीसी परियोजनालाई। हाम्रो त नेपालमा विरोध पनि छैन, केही पनि छैन, जे हो हामी नेपालका लिडर हो, हामीले जे भन्यो नेपाली जनताले त्यो मान्छन्। तिमीहरू जस्तो गुलामीकरण गर्न, तिमी जस्तो हामीलाई दास बनाउन आउँछौ, अलिअलि हामीलाई डलर दिदेऊ, हामी एमसीसी पास गर्छौँ, तिम्रा सेना पनि ल्याऊ, नेपालको प्राकृतिक स्रोत साधन पनि लुटेर लैजाऊ, हामी अमेरिकाका दास हौँ भन्ने प्रवृत्ति नेताहरूले फातिमालाई सुनाउन खोजिरहेका छन् नि। हामी के सुनाउन खोजिरहेका हो भने डियर फातिमा, हामी स्वाधीन नेपाली हो,
तिम्रो एमसीसी को पैसा हामीलाई चाहिँदैन। तिम्रो एमसीसी कम्प्याक्टमा स्पष्ट रूपमा लेखेको छ एमसीसी इज द गुड इन्भेस्टमेन्ट फर द अमेरिकन पिपुल भनेर लेखेको छ, त्यसकारण हामी यो चाहँदैनौँ भनेर त्यो सन्देश मात्रै दिन खोज्यो। फतिमालाई मारिहाल्ने भने होइन नि। र बाँकी कुरा त नेपालका गद्दारहरू, मैले अघि भने नेपालका दलालहरू जो हरियो डलरको घाँस चढ्ने पशुहरू छन्, ती पशुहरूका विरुद्धमा त बालुवाटार घेर्ने, संसद भवन घेर्ने, सिंहदरबार घेर्ने, टायर जलाउने, अब के पड्काउने, माइतीघर घेर्ने, ठाउँको ठाउँ तिनीहरूलाई लखेट्ने लगायतका कार्यक्रमहरू त हाम्रा नियमित भइ नै रहेका छन्। तपाईँ खिचि नै राख्नु भएको छ। समाचारमा आज यो नेतामाथि आक्रमण भन्ने पढ्न पाइन्छ। तपाईँ गर्नु होला क्यामेरा लिएर प्राम हान्नु होला क्यामेराले। तपाईँ पनि नेपाली नागरिक हो, आक्रमण तपाईँ गर्नु होला। अब यो भिडियो हेर्नै र जो अघि कमेन्टमा नो एमसीसी भन्दै देखिरहेका छन् भन्दै हुन्थ्यो। भोलि आउँ पर्सि आउँ हामी। तपाईँ एउटा सच्चा नेपालीका नाताले हरेक सच्चा नेपालीले गर्नुपर्ने चाहिँ के हो? एमसीसी रोक्न। अब पहिलो कुरा त आफ्नो क्षेत्रबाट देशैभरि अब सुदूरपश्चिमकाले सुदूरपूर्वकाले काठमाडौँ आउन सक्नुहुन्न। आफ्नो जिल्लामा त्यहाँ धेरै ठाउँमा प्रदर्शन सुरु पनि भइसकेका छन्। प्रदर्शन सुरु गर्दै गर्नुहोस्। र बाँकी रह्यो काठमाडौँ वरिपरिका जिल्ला र काठमाडौँका नागरिकहरू विभिन्न चरणमा आन्दोलन विभाजित छन्, आफ्ना आन्दोलन छन्। अन्ततगत्ता अब भनौँ न भोलि संसद भवनदेखि माइतीघर मण्डलासम्म अब सबै आन्दोलन केन्द्रित त्यहीँ हुने हो। संसद भवन त्यही हो, त्यही पास हुने हो, त्यही टेबुलेसन हुने हो, त्यतै आन्दोलन केन्द्रित हुने हो। चाहेर पनि नचाहेर पनि आन्दोलन एकै ठाउँमा केन्द्रित हुन्छ नै। र त्यसकारण जति पनि युवाहरू हेर्दै हुनुहुन्छ, कृपया एकचोटि आफ्नो देशको रक्षार्थ, एकचोटि हाम्रो वीर इतिहास जोगाउनका लागि, गुलाम नभएको देशलाई एकचोटि फेरि स्वाधीन बनाएर जीवित राख्नका लागि, हाम्रो वीर इतिहासलाई एकचोटि संस्मरण गराउनका लागि सबैजना हामी जतिजना छौँ हामी आउँ। हाम्रा व्यक्तिगत स्वार्थहरूलाई त्याग गरेर एकचोटि राष्ट्रभन्दा ठुलो केही पनि हुँदैन भनेर क्या सबैजना आउँ। माइतीघर मण्डलामा सक्ने माइतीघर मण्डला आउँ, संसद भवनमा हुने संसद भवन बाहिर आउँ। हामी छौँ फ्रन्ट लाइनमा। हामीले स्पष्ट रूपमा भनेका छौँ हामी अमेरिकी साम्राज्यवादको बुटको शिकार बन्नुभन्दा हामी हाम्रै जनताले, हाम्रै दाजुभाइ हामीले तिरेको ट्याक्सबाट किनेका गोलीगट्टाहरू जुन छन्, बन्दुकहरू जुन छन्, बरु त्यो गोली खाएर हामी मर्न तयार छौँ, हामी छातीमा गोली थाप्न तयार छौँ। तर हामी जहिले पनि फ्रन्ट लाइनर हुन्छौँ। हामीले तपाईँलाई भन्यौँ एयरपोर्टमा युवाहरू फ्रन्ट लाइनर भए, एम्बेसडर अगाडि फ्रन्ट लाइनर भए, माइतीघर र संसद भवनमा पनि युवाहरू फ्रन्ट लाइनर हुन्छन्। हिजो संसद भवन बाहिर टायर बाल्ने, नेपालको इतिहासमा सम्भवतः त्यो पहिलो नै होला, टायर बाल्ने युवाहरू पनि फ्रन्ट लाइनर भए। मैले भन्न खोजेको कुरा हामी फ्रन्ट लाइनर छौँ। तर एकचोटि हाम्रो जनताको, भोटरको, नागरिकको, युवाको पावर देखाउनका लागि हामी हरेक नागरिकले सडकमा आउन आवश्यक छ। हामीले आफ्नो चाहिँ एमसीसीको विरुद्धमा आफ्नो बुलन्द आवाज बोल्न चाहिँ आवश्यक छ। सबै युवा ढुक्क भए हुन्छ, रोकिन्छ एमसीसी। अब तपाईँले के भन्नु पर्यो भने हामी यस्तो पत्रकारिता गर्छौँ कि हामी सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँले भन्नु पर्यो होइन, यो सुन्नुहोस् न, तपाईँले के भन्नु पर्यो भने तपाईँहरूको पनि रिस्पोन्सिबिलिटीको कुरा हो, तपाईँहरूको पनि जिम्मेवारी कुरा हो। तपाईँ बुम र क्यामेरा मात्रै बोक्नुहुन्न, बिहाइन्ड द सिन तपाईँ नेपाली नागरिक पनि हो, तपाईँ सिपाही पनि हो होइन। सुन्नुहोस् न, होइन सुन्नुहोस् न, हो त्यसकारण हामीले भन्न खोजेको कुरा के मात्रै हो भने यस्तो मेसेज सबै सामुख चाहिँ फैलाउँ कि एमसीसी रोक्न हामी सबैजना बाध्य पारौँ। बुझ्नु भएन? हामी सबैजना त्यो बाटोतर्फ जाउँ। त्यो बाटोतर्फ हामी हिँड्यौँ। हामीले भन्यौँ कि त अब यी 2-4 जना केटाहरू युवाहरू छन्, अल्लारे पनि छन्, यिनीहरूलाई चाहिँ छोपेर जेल हाले नि हुन्छ, हामीले के बोल्नु, हामी त भोलि केही गलिहालौँला भनेर सोच्नु पर्यो। होइन भने अफगानिस्तानको इतिहास संस्मरण गराउँदै अशरफ घानी जस्ता मान्छे भागेर जान्छन्, प्लेनमा 4-4 गाडी हालेर, गाडीभित्र पैसा हालेर, अनि मर्ने भनेको हामी जनता हुन् क्या। भोलि देउबा प्रचण्ड, बाबुराम, के अरे अर्का केपी ओली, माधव नेपाल तक प्लेन चढेर कहाँ स्विस ब्याङ्कमा पैसा छ, भारत जाने कि अमेरिका जाने, चाइना जाने जान्छन्। दुःख हामीले पाउँछौँ। त्यसकारण भोलि दुःख नआओस् भन्नका लागि एकचोटि सामान्य मुभमेन्ट, एउटा हामी भौतिक सशरीर उपस्थित भइदिए मात्रै काठमाडौँमा माइतीघर मण्डला र संसद भवन वरिपरि 10,000 मान्छे मात्रै उपस्थित भयो भने यो पारित हुँदैन, यो रोकिन्छ। त्यसकारण सबैलाई हामी आह्वान गर्छौँ यो राष्ट्रद्रोह हुन हामी नदिउँ। महाकालीहरूको सन्धि जस्तो, अर्को सुगौली जस्तो, अर्को गण्डक सम्झौता जस्तो, अर्को कुनै चाहिँ के अरे तपाईँको चाहिँ देश बेच्ने सम्झौता जस्तो यो सम्झौतालाई हुन नदिउँ। किनकि हामीले बुझ्दा बुझ्दै, हामीले जान्दा जान्दै, हामीले आँखाले देख्दा देख्दै यो गलत हो भनेर थाहा पाउँदै पनि हामी मौन बस्नु भनेको हामी शक्तिहीन हुनु हो। त्यसकारण भोटरको शक्ति, जनताको शक्ति, युवाको शक्ति संविधानभन्दा, कानुनभन्दा, अदालतभन्दा, सरकारभन्दा, नेताभन्दा ठुलो हुन्छ। त्यो शक्ति एकचोटि प्रदर्शन गरौँ। धन्यवाद, नमस्कार।